हेलो हेलो गाइस वेलकम टु माई मिनी ब्लग। म चाहिँ आज कहाँ जाँदैछु भन्ने कुरा त तपाईँहरूले त अगाडि हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ आज मेहन्दी लाउन जाँदैछु। मेहन्दी चाहिँ लाउन चाहिँ कहाँ जाँदैछु भने नि साथीहरू अहिले एकछिनमा भन्छु ल। अनि म र नानी चाहिँ अब हिँड्नु आँटेको होइन। अनि नानी चाहिँ हेर न उसलाई लुगा लगाइसकेपछि चाहिँ हिँडिहाल्नुपर्छ कि हिँडिहाल्नुपर्छ, गेट खोल्न थालिसक्यो। सकोस् नसकोस् उसले चाहिँ गेट खोल्नु परि नै जान्छ। अनि बाबा चाहिँ ठिक्क पर बसिराख्नु भएको छ होइन, बाइक स्टार्ट गरेर उसलाई चढिहाल्नु पर्यो, गेट लाउन पनि दिँदैन क्या। अनि हामी तिनजना चाहिँ सरररररर गयौँ मेहन्दी लाउने ठाउँमा चट्टसँगले। अनि बाहिरको चाहिँ शीतल मौसम थियो नि त, धरानको मौसम त यहाँहरूलाई थाहा छँदैछ। हेर्नु न यहाँ ठुट्टे कपाल चाहिँ यस्तो यस्तो गरेर हल्लाउँदैछु क्या मैले चाहिँ। अनि धरानको नजरामा हेर्नु त यस्तो दामी देखिन्छ, अलिअलि पानी परेपछि र अनि आकाश खुलेपछि त कम्ती राम्रो देखिँदैन नि त। धरान त्यसै पनि राम्रो छ होइन, वातावरणको हिसाबले त यो एकदमै राम्रो छ नि त। अब चिसो हावा पानी अनि त्यस्तो दामी छ क्या। अनि त्यसलाई निहाल्दै निहाल्दै चाहिँ हामी चाहिँ गयौँ। अनि यो चाहिँ मङ्गलाबारी बजार हो क्या साथीहरू। यहाँ चाहिँ अलिअलि जाम भइरहेको थियो। अनि जाम खुलिसकेपछि चाहिँ यसरी हामी सरर गयौँ। अनि मङ्गलाबारी बजार टक्कसँगले यसमा चाहिँ मङ्गलाबार बजार लाग्छ। अनि हामी सुसु गयौँ, पानी परेर हेर्नु न बाटोहरू पनि अलिअलि चिसै छ। अनि ठन्टन हामी चाहिँ आइपुग्यौँ क्या साथीहरू मेहन्दी लाउने ठाउँमा। यो चाहिँ कहाँ भन्नुहुन्छ भने मेरो चाहिँ अब होइन मेरो बुढाको चाहिँ कान्छी दिदीको घरमा चाहिँ गएको क्या हामी। अनि बाहिर यस्तो राम्रो अब गार्डन बनाउनु भएको रहेछ होइन। अनि ऊ भान्जी हो, उहाँले नै हो क्या मेरो मेहन्दी लगाइदिने चाहिँ चट्टसँगले। अगाडिको जुन देख्नुभयो नि भिडियो, उहाँले लगाइदिनु भएको हो क्या त्यो मेहन्दी चाहिँ नि त। अनि चट्ट त नानीले अनि नानीसँग चाहिँ ऊ खेल्दैछ क्या, भान्जीले खेल्दै हुन्छ। अनि अब साउन्डको मेहन्दी हो, अरू बेला जस्तो भएन। अनि बुढालाई चाहिँ सुरुमा लगाइदिनु है भनेको, यस्तो लगाइदिनु भएको छ हेर्नु न, केही जान्नुहुन्न क्या। अनि त्यही भएर यस्तो लगाइदिए जस्तो गर्नुभयो, त्यही पनि लजाउँदै लजाउँदै भिडियो चाहिँ नखिच है भन्दै हुन्छ। त्यही पनि मैले भान्जालाई यसो खिचिदिनु है अलिकति भनेर अनि खिचिदिनु भयो। अनि त्यस पछाडि चाहिँ म चाहिँ मेहन्दी लाउन बसेँ। अनि भान्जीले चाहिँ चट्टसँगले राम्रोसँगले यहाँ मेहन्दी लगाइदिँदै हुनुहुन्छ क्या। मेहन्दी लाउन पनि त्यसै सजिलो त कहाँ छ साथीहरू, ढाड दुखेर खुट्टा दुखेर है सबै खुट्टा जमजमाएर अब बुढेसकालमा। त्यही पनि अब हेर्नु न कस्तो राम्रो मेहन्दी छ। अनि अलिकति चाहिँ अनि मैले यहाँ भिडियो चाहिँ खिचिहालेँ नि त। अनि भान्जी चाहिँ लजाउँदै हुनुहुन्थ्यो क्या, अनि खासै खिच्नुहुन्न। अनि त्यस पछाडि यो मेहन्दी लगाइसकेपछि चाहिँ अनि हामी दिदीले चाहिँ अनि खाजा पनि बनाइसक्नु भएछ होइन। अनि खाजा खान आऊ भन्नु, अनि म चाहिँ मेहन्दी नै नपखालिकन गएर अनि म चाहिँ खाजा सरसर खाइसकेँ। अनि त्यस पछाडि चाहिँ नानी बाहिर अब हिँड्ने बेला भइसक्यो, ऊ खेलै गर्छ क्या। उसलाई चाहिँ अब रमाइलो लाग्छ त, एउटा बट्टा भेटेको यता र उता पारेछ। त्यस पछाडि हामी मेहन्दी सेन्दी लगाएर अनि नानीलाई अब एकछिन पार्कमा चाहिँ घुमाउन लग्यौँ। अनि यो पार्कमा चाहिँ अस्ति पनि गएको थियौँ। उसलाई चाहिँ सुरुचोटि हुँदाखेरि चाहिँ कहाँ के हो मेलो पाएन, अर्कोचोटि जाँदा त उता सुसु गएर चाहिँ सरर खेल्न थाल्यो। अब आउन मान्दैन है, घर आउने बेला भइसक्यो,